back to my YouTube channel. So आज चाहिँ म हजुरलाई सिकाउँछु हजुरले Capcut बाट कलर ग्रेडिङ कसरी गर्न सक्नुहुन्छ। जसरी हजुरले चाहिँ फोटोलाई चाहिँ लाइटरुम बाट कलर ग्रेडिङ गर्नुहुन्थ्यो त्यस्तै गरी नै हजुरले Capcut बाट पनि गर्न सक्नुहुन्छ। लाइक Capcut मा नयाँ अपडेट भएर चाहिँ आएको छ त्यो फिचर। सो हजुरलाई म देखाउँछु। हजुरले इजिली एडजस्ट गर्न सक्नुहुन्छ, कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। हजुरले जस्तै कि हजुरको ग्रीन ब्याकग्राउन्ड छ भने हजुरले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। लाइक हजुरले चाहिँ कुनै प्लेन कुनै कलरको टी-शर्ट लगाउनु भएको छ, जस्तै कि मैले यहाँनिर पर्पल कलरको लगाएको छु भने यसलाई मैले चेन्ज पनि गर्न सक्छु। सो त्यो कसरी गर्ने भनेर यो भिडियोमा भन्छु। हजुरलाई लास्टसम्म हेर्नु होला, एकदम इजी छ। हैन हजुरले अरु एपहरु युज गर्नु पर्दैन। हजुरले Capcutबाट नै कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। ग्रीनलाई हजुरले येलो गर्न सक्नुहुन्छ, हजुरले कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। सो धेरै ढिला नगरिकन यो भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई शेयर गर्न नबिर्सिनु होला। अनि धेरै ढिला नगरिकन इट्स मी सुष्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माय युट्युब च्यानल। सो लेट्स स्टार्ट दी भिडियो। अब फर्स्टमा चाहिँ म Capcut एपलाई ओपन गर्छु। Capcut एपलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टबाट हजुरले एउटा भिडियो सेलेक्ट गर्नु होला। मैले यहाँनिर एउटा भिडियो सेलेक्ट गरिसकेको छु। हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो भिडियो सेलेक्ट गरे। अनि यो भिडियो सेलेक्ट गरिसकेपछि लास्टमा चाहिँ हजुरले चाहिँ Capcutको वाटरमार्कलाई डिलिट गर्न सक्नुहुन्छ सेलेक्ट गरेर। यो सेलेक्ट गरेको भिडियो चाहिँ बिफोर एडिटिङ चाहिँ यस्तो छ र आफ्टर एडिटिङ कस्तो हुन्छ भनेर म हजुरलाई लास्टमा देखाउँछु। बट अहिले चाहिँ यो भिडियो हजुरले देख्न सक्नुहुन्छ। र यो भिडियो हजुरले देख्नु नै भयो। मैले यो भिडियो किन सेलेक्ट गरेको भन्दाखेरि यसमा अलमोस्ट मैले डिफ्रेन्ट कलरको ड्रेस लगाएको छु, प्लस यसमा चाहिँ ब्याकग्राउन्ड पनि ग्रीन छ। सो म हजुरलाई चेन्ज गरेर देखाउँछु, कलर ग्रेडिङ गरेर देखाउँछु। हजुरले Capcutबाट पनि धेरै राम्रो कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। सो यो चाहिँ नर्मल भयो। सो म चाहिँ अब यो भिडियोलाई चाहिँ सेलेक्ट गर्छु। सो मैले चाहिँ भिडियोलाई सेलेक्ट गरेँ। त्यसपछि स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर एउटा अप्सन देख्नुहुन्छ एडजस्ट भन्ने, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि हजुरले स्क्रल गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ HSL भन्ने अप्सन देख्नुहुन्छ। अब हजुरले चाहिँ यहाँनिर डिफ्रेन्ट कलर देख्न सक्नुहुन्छ। अब यो कलर चाहिँ कसरी हजुरले आफ्नो भिडियोमा एप्लाई गर्ने र कलर ग्रेडिङ कसरी गर्ने आफ्नो भिडियोलाई भनेर म हजुरलाई यो भिडियोमा सिकाउँछु। सो फर्स्टमा चाहिँ हजुरले जुन कलरको कपडा लगाउनु भएको छ त्यही कलरलाई सेलेक्ट गर्न होला। अनि त्यसपछि चाहिँ त्यो कलरलाई सेलेक्ट गरिसकेपछि चाहिँ त्यसलाई हल्का हजुरले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर चाहिँ रेड कलरको लगाएको छु। सो मैले रेड कलरको सेलेक्ट गरेर यहाँनिर मैले हल्का त्यसलाई अझ डार्क गर्दैछु। अझ त्यसलाई डार्क कलर गर्नको लागि चाहिँ मैले हेर्नुस् यहाँनिर एडजस्ट गरिरहेको छु। अनि मैले वीलाई चाहिँ अलिकति बढाएँ, स्याचुरेसनलाई पनि बढाएर लुमिनेन्सलाई चाहिँ अलिकति कम गरेको थिएँ। सो हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले अरू कलर एप्लाई नगर्नु होला। अरू कलर एप्लाई गरे भने हल्का हजुरको चाहिँ तलमाथि हुन्छ। सो ब्याकग्राउन्डमा मेरो ग्रीन कलर छ। सो मैले ग्रीन कलरलाई सेलेक्ट गरेर यहाँनिर हेर्नुस् मैले ग्रीन कलरलाई डार्क पनि गर्न सक्छु, या मैले यहाँनिर चाहिँ ग्रीन कलरलाई चाहिँ येल्लो पनि गर्न सक्छु। सो यहाँनिर चाहिँ मैले यसलाई येल्लो गरेँ। हेर्नुहोस् हजुरले चाहिँ स्याचुरेसन कम गर्ने बित्तिकै पछाडि ग्रे हुन्छ एन्ड हजुरले स्याचुरेसन अलि बढाउनु भयो भने हल्का हजुरको चाहिँ येल्लो हुन्छ। सो हजुरले यस्तै गरी चाहिँ कलर सेलेक्ट गरी हजुरले कलरहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। सो यहाँनिर हेर्नुहोस् मैले यसरी एडजस्ट गरिरहेको छु। हल्का मलाई येल्लो राख्नु छ। सो मैले यसरी चाहिँ यहाँनिर एडजस्ट गरेँ, हजुरले देख्नुभयो। त्यसपछि म ब्याक आउँछु र ब्याक आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ मैले चाहिँ ग्रीन कलरलाई येल्लो गरेँ, प्लस मैले आफ्नो रेड कलरको ड्रेसलाई हल्का डार्क गरेँ। त्यसपछि चाहिँ म फर्स्टमा चाहिँ मैले जुन पिङ्क कलरको चाहिँ व्हाइट एन्ड पिङ्क कलरको जुन सर्ट लगाएको छु अब म त्यसलाई चेन्ज गर्छु। सो त्यसलाई चेन्ज गर्नको लागि फर्स्टमा म पिङ्क कलरलाई सेलेक्ट गर्छु। त्यसपछि मैले त्यो वीलाई चाहिँ मैले पर्पलमा लिएर आएँ। पर्पलमा लिएर आइसकेपछि चाहिँ हजुरले फेरि पर्पल कलरलाई चाहिँ सेलेक्ट गर्नु होला। सो पर्पल कलरलाई सेलेक्ट गरेर चाहिँ हजुरले धेरै गर्नुभयो, 100% जति राख्नुभयो भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर त्यसको कलर पनि चेन्ज भयो। सो हजुरले चाहिँ ब्लू पनि गर्न सक्नुहुन्छ, पर्पल पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ हल्का रेड टाइप नै राखेँ। सो हेर्न सक्नुहुन्छ मैले यहाँनिर फाइनली कलर ग्रेडिङ गरिसकेको छु। अनि यतिको गरिसकेपछि चाहिँ हजुरले यहाँनिर भिडियो देख्न सक्नुहुन्छ। त्यसपछि हजुरले फेरि पनि एडजस्टमा क्लिक गर्नु होला। एडजस्टमा क्लिक गरिसकेपछि हजुरले चाहिँ त्यहाँबाट हाइलाइट, स्याचुरेसन अनि अरू कुराहरू पनि त्यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ, जसरी मैले गरिरहेको छु। अनि यसै गरी हजुरले चाहिँ आफ्नो भिडियो अनुसार चाहिँ एडजस्ट गर्नु होला। हजुरले यहाँनिर स्याचुरेसनहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ। सो सबै कुरा हजुरले चाहिँ यहाँबाट एडजस्ट गरेर यो भिडियोलाई चाहिँ हजुरले यहाँबाट एडिट गर्न सक्नुहुन्छ।
कलरहरू फेरि पनि एडजस्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर पुरै एडजस्ट गरिसकेको छु, त्यसपछि मैले यो पुरै एप्लाई गरिदिइसकेको छु आफ्नो भिडियोमा। सो यति गरिसकेपछि चाहिँ फाइनली चाहिँ यसमा कलर ग्रेडिङ भइसकेको छ। कलरहरू मैले हाइलाइट, स्याचुरेसन सो सबै एडजस्ट गरिसकेपछि अब यो भिडियोलाई चाहिँ म प्ले गरेर देखाउँछु। हजुरले यहाँनिर देख्न सक्नुहुन्छ फाइनल लुक यो भिडियोको। अब यस्तै गरी हजुरले चाहिँ क्यापकटबाट पनि कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डको होस् या कपडाको। सो हजुरले चाहिँ यस्तै गरी नै एडिट गर्नु होला। र मैले चाहिँ अब यो भिडियोलाई सेभ गर्छु। सेभ गर्नको लागि एरोमा क्लिक गरेर हजुरले रेजोल्युसन सेलेक्ट गरेर चाहिँ सेभ गर्न सक्नुहुन्छ। सो फाइनली चाहिँ मैले यो भिडियोलाई सेभ गरेर यस्तै गरी हजुरले आफ्नो सोसियल मिडियामा अपलोड गर्न सक्नुहुन्छ। अब भिडियो हेरिसकेपछि हजुरलाई थाहा भयो होला हजुरले क्यापकटबाट कसरी कलर ग्रेडिङ गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ इजिली। धेरै गाह्रो छैन। यदि हजुरकोमा यो अप्सन आएको छैन भने हजुरले इजिली केही पनि गर्नु पर्दैन, क्यापकटलाई अपडेट गरिदिनु होला प्ले स्टोरबाट अनि बिस्तारै हजुरकोमा यो फिचर आउँछ। सो या यस्तै खालको भिडियोजहरू लिएर आउनेछु। प्लिज कमेन्ट गर्न नबिर्सिनु होला यो भिडियो कस्तो लाग्यो र मेरो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। आउने छु यस्तै खालको नयाँ नयाँ भिडियोजहरू लिएर। तबसम्मको लागि बाई, सी यू गाइस।